म एउटा मान्छे नभएर के फरक पर्छ र तर यही ढङ्गमा जाने भने व्यतिथि विरुद्ध लागेकाहरूलाई खोजी समाउने कि मेरा कमजोरीहरू समाउँदै हिँड्ने अझै पनि भनिरहेको छु मुठीभर मान्छेहरूको पहुँचमा राजनीति आएर पुगेको छ फाइदा लिने मान्छेहरूले राजनीतिक दलहरूलाई घेरे त्यहाँबाट बाहिर निस्किनुहोस् जनतातिर जानुहोस् पब्लिकले भनेको कुरा सुन्नुहोस् अब खराब मान्छेहरूबाट घेराबाट बाहिर निस्किनुहोस् हेर्नुहोस् है बाटोघाटो खराब भए वातावरण बिग्रियो युवालाई रोजगारी पाइएन सबै कुरा बिग्रियो यो चाहिँ ठिक गर्नुहोस् खबरदार भन्छु मलाई पो खबरदार भन्नुहुन्छ उहाँहरू अझै पनि मलाई खबरदार अझै पनि यसलाई यहाँ ओहो यो नागरिकतातिर ल्याएर यसलाई हाल्न सकिन्छ कि भनेर मलाई हेर्नु भएको छ कि अझै मलाई नहेर्नुहोस् कयौँ नेताका चाहिँ परिवारहरूको चाहिँ अब नागरिकताको विषय छानबिन हुन्छ त्यत्तिकै जनता चुप लाएर बस्छ आज रवि लामछानेले ठिक छ कानुन उनले नि पालना गर्नुपर्छ हामी पनि भन्छौँ त्यो कुरा तर त्यो भन्दै गर्दा रवि लामछानेको छानबिन हुँदै गर्दा उपेन्द्र यादवको के हुन्छ महन्त ठाकुरको के हुन्छ तपाईँको यता सरिता गिरीको के हुन्छ तपाईँको यतापट्टि सुजाता कोइरालाको के हुन्छ के यिनीहरूले कहाँबाट नागरिकता लिइराखेका छन् अब यसले चाहिँ भ्रष्टाचारको विरोध गर्छ हामीहरूको पनि खैरो खन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ यसलाई चाहिँ बिगार्नुपर्छ भत्काउनुपर्छ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको चाहिँ जुन एउटा चाहिँ नागरिकताको विषयलाई लिएर चाहिँ जुन विवादमा चाहिँ लिएर आइरहेका छन् चितवनको जनताको मत कसरी खेर जान्छ तपाईँ हेर्दै गर्नुहोस् न इनकेस यो अवस्था आइहाल्यो भने तपाईँको चितवनमा त आगो बल्छ हेर्नुहोस् यति मात्रै होइन 77 जिल्लाबाट चाहिँ तपाईँको चाहिँ जनताहरू उत्रेर निर्वाचन आयोगको जुन केन्द्रीय निर्वाचन आयोग छ त्यो कार्यालय चाहिँ तपाईँको जनताहरू गएर घेर्छन् यहाँ अवश्य यिनीहरूले रोक्नै खोजेका हुन् होइन भने के हो त यो संसद भवनमा गएर नेपाली भाषादारी बोल्न आउँदैन तपाईँको चाहिँ विदेशी भाषामा चाहिँ गजिरहेका हुन्छन् कि यही हो हाम्रो स्वाधीनता यही हो हाम्रो स्वाभिमानता त्यसकारण रवि लामछानेलाई फसाउँछु भन्ने जसले एउटा षड्यन्त्र रचेको छ त्यो दुर्भाग्यपूर्ण साबित हुनेछ ए बाबा यिनले आएर चाहिँ तपाईँको निर्वाचित भएपछि देश त विकास गर्छन् भन्ने कुरा सबैलाई थाहा छ आम जनतालाई पनि विश्वास छ तर यिनले देश विकास चाहिँ गर्दै गर्दा उनको घरका चाहिँ सबैले खान पाउँदैन नि त जसरी अहिले खाइरहेका छन् परिवारहरू अस्ट्रेलिया अमेरिका लगेर पठाएका छन् पढाइरहेका छन् अब यिनका त्यो सबै त खुसी नै हो नि यस्तो व्यक्ति आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे सँगसँगै तपाईँको चाहिँ केवल 1-2वटा सिट लिएर आउँछ त्यो पनि अब यिनले जित्लान् अरू कसले जित्ला र यही सभापतिले जित्लान् यिनले भन्ने एउटा मात्रै उहाँहरूको सोच थियो अहिले अब प्रतिनिधि सभामा 21-21जना सांसद पुगिसकेपछि यसै कारणले गर्दा पनि उहाँहरूको एक प्रकारले भन्दाखेरि मानसिकताले चाहिँ काम गर्न छोडिसकेको अवस्था छ नागरिकता विवादको विषय के यिनलाई मात्रै लागेको हो कि विगतमा पहिला पनि अरू थियो यिनलाई नेपाली नागरिकै होइन भन्न खोजेको हो के हो त नि यो त प्रश्न पार्न पर्यो नि त जनतालाई जनताको सामान्य कसरी हुन्छ अलिकति भ्रम फैलाएर फेरि पनि निर्वाचन गराउन सकिन्छ अनि फेरि पनि निर्वाचनमा गइसकेपछि हाम्रो जित हुन्छ भन्ने भावनाले उहाँहरू आउनु भएको छ तर यो ठुलो चाहिँ भुल हुनेछ उहाँहरूको उनी गलतै थिए रहेछन् भने तपाईँको त्यो उम्मेदवार दर्ता गराउँदाखेरि के हेरेको थियो किन त्यति बेला चाहिँ जवाबदेहिता भएन सारा नागरिकता र तपाईँको पासपोर्टहरू त्यागेर आफ्नो देशमा आएर बस्छु भन्दाखेरि के त्यो एजेन्ट हुन्छ र कोही पनि मनुष्य जान सक्छ भने हिजो निर्वाचन आयोगले के हेरेको थियो अब त्यहाँ कानुनमाथि पनि प्रश्न उठ्ने कुरा भयो कानुन उहाँहरूले मात्र पढ्नु भएको छ कि हामीले बुझाएको छैन आम जनताले बुझाएको छैन त्यो 33-34 हजारको जितले चाहिँ यिनीहरूले सहन सकेनन् त्यो सहन नसकेपछि अब के लिएर चाहिँ जनतामाझ जाने त यिनीहरूलाई बिगार्न पर्यो अब कसरी हुन्छ यिनलाई पछि पार्ने त भन्ने उद्देश्यका साथ तपाईँको चाहिँ अब विपक्षी दलका प्रतिपक्षी दलका नेताहरू चाहिँ लागेर चाहिँ यो भ्रम फैलाइरहेका छन् अरू केही पनि होइन 77 जिल्लाका जनताहरू गएर चाहिँ काठमाडौँमा धर्ना कसेर बस्छन् 62-63 को जनआन्दोलन के भएको थियो त्योभन्दा बढी रूपले चाहिँ यो आन्दोलन सुरु हुन्छ यो हेकार हो ओके यति बेला हामीसँग हुनुहुन्छ आशिष भट्टराईजी र पछिल्लो समय नेपालको राजनीति र समग्र रूपमा अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका रवि लामछाने जसको चाहिँ नागरिकताको विषयलाई लिएर अथवा उहाँको कामको विषयमा लिएर विभिन्न बाधा अवरोधहरू यति बेला सिर्जना भइरहँदा साँच्चीकै युवाहरू यो विषयमा के भन्छन् अथवा यो खालको घटना घट्यो भने के हुन्छ भन्ने किसिमका आम मानिसहरूले त यति बेला चिन्ता व्यक्त गरिरहेका अवस्थामा यति बेला हामीसँग यही सेरोफेरोमा गफ गर्नको लागि आशिष भट्टराईजी हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु सर नमस्कार हजुर नमस्कार आराम हुनुहुन्छ एकदमै आरामै छु हजुर ल अब अहिले त पछिल्लो समय बाहिरको हल्लाहरू यहाँले सुन्दै हुनुहुन्छ होला अब सभापतिज्यू समस्यामा पर्ने जस्तो अवस्था देखियो नि त हो यहाँलाई के लाग्छ होइन त्यो अब कसैले चाहिँ अब एउटा चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब अनेकौँ रणनीति अनेकौँ चाहिँ कुटनीतिहरू चालेर उहाँलाई असफल बनाउने खेल गरेका हुन् त्यो चाहिँ असफल बनाउन सक्दैनन् र जुन अहिले चाहिँ नागरिकताको विवादको कुराहरू आइराखेको छ यो चाहिँ कथम कदाचित पनि यसले चाहिँ गरेर रविजी फस्ने कि भन्ने कुरा चाहिँ कहीँ केही पनि हुँदैन भन्ने चाहिँ हामी एकदम पूर्ण रूपमा विश्वस्त छौँ यदि त्यस्तो भइहाल्यो भने तपाईँको देशमा आगो बल्छ जनता कहाँ ओर्लेर बस्छ जनता हेरेर बस्छ तपाईँको हिजो पनि त तपाईँको चाहिँ पत्रकार शालिग्राम पत्रकार पुणा सैनिकको विषयलाई लिएर जति जनता ओर्लेका थिए त्यसका 10 गुणा जनता चाहिँ
तपाईँको अहिले चाहिँ सभापतिलाई चाहिँ थुन्ने एक प्रकारले लिएर जाने भन्ने जुन कुरा बाहिर आइरहेको छ, यदि यो साँचो भयो भने तपाईँको नेपालको जनताले चाहिँ आगो बाल्छन् हजुर। हेर्नुहोस्, त्यसको 10 गुणा मान्छे तपाईँको चाहिँ अहिले चाहिँ रविको पक्षमा चाहिँ उत्रेर जनता सडकमा आउँछन् न्यायको लागि। फेरि पनि अवश्य त्यो भयो भने अवश्य पनि आउँछन् सर। त्यो हुने बाटो यहाँ देख्नुहुन्छ होइन, यस्तो छ पार्टीकै भनौँ न अहिले यो जुन अभियानमा चाहिँ एकदमै राम्रोसँग तपाईँले आफ्नो बेस्ट दिएर लागिरहनु भएको छ र तपाईँ अर्को फरक धारको पार्टीका चाहिँ व्यक्ति भए पनि यो पार्टीका चाहिँ यो व्यक्तिले जित्नुपर्छ भन्ने हिसाबले लाग्नु भएको छ। त्यो अवस्था आउने सम्भावना कतिको देख्नु भएको छ यहाँले? अब यो अवस्था किन खोजिरहेछन्? त्यो बाटो किन मान्छेले चाहिँ कहाँबाट कमी कमजोरी भेटेला भनेर किन चाहिँ लागिरहेछन्? के लाग्छ यहाँ यो विषयमा चाहिँ? यस्तो, अब उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे सँगसँगै तपाईँको चाहिँ केवल 1-2वटा सिट लिएर आउँछ, त्यो पनि अब यिनले जित्लान्, अरू कसले जित्ला र, यही सभापतिले जित्लान् यिनले भन्ने एउटा मात्रै उहाँहरूको सोच थियो। अहिले अब प्रतिनिधि सभामा 21-21जना सांसद पुगिसकेपछि यसै कारणले गर्दा पनि उहाँहरूको एक प्रकारले भन्दाखेरि मानसिकताले चाहिँ काम गर्न छोडिसकेको अवस्था छ। भनेपछि उहाँको संसदहरूको निर्वाचित सङ्ख्या बढ्यो अनि उहाँहरूले नसोचेको उचाइ प्राप्त गर्नुभयो भन्ने किसिमले यो कुराहरू निकालेर आउनु त्यसो भए हो। यही कुरा त्यसैको त्यही चाहिँ जति पनि उहाँहरूले चाहिँ 2-3जना 1-2जना आकलन गर्नुभएको थियो, त्यो त तपाईँको 21जना चाहिँ निर्वाचित भएर गए। त्यस कारणले गर्दा पनि उहाँहरू चाहिँ हताश मानसिकता हुनुभयो। मानसिकता हताश भइसकेपछि मान्छेले के गर्ने भन्ने कुरै थाहा हुँदैन, कतापट्टि हाम फाल्ने, कता जाने, कुन सही मार्ग हो कुन गलत मार्ग हो भन्ने कुरै थाहा हुँदैन। त्यस कारणले गर्दा उहाँहरू अहिले अलमलमा पर्नु भएको छ। नसोचेको सिट लिएर आइदियो, अब यसले त के नै गर्छ। उहाँहरूले पनि त विगतमा गरेका चाहिँ कमी कमजोरी त्रुटिहरू छ नि, तपाईँको चाहिँ उहाँहरूको पनि पुस्तागतको रूपमा नागरिकता हेरियोस् न त। कतिपय नेताहरू छन् तपाईँको चाहिँ गएर सुजाता कोइरालै हुनुहुन्छ, सरिता गिरी हुनुहुन्छ, यस्ता नेत्रीहरूको पनि तपाईँको हेर्नु पर्यो नि त। तपाईँको चाहिँ नागरिकता विवादको विषय के यिनलाई मात्रै लागेको हो कि विगतमा पहिला पनि अरू थियो? तपाईँको गएर हेर्ने हो भने महन्त ठाकुरकै कुरा गरौँ, तपाईँको यस्तै गरेर उपेन्द्र यादवकै चाहिँ पुस्ताहरू हेर्दै जाउँ। यो सबै तपाईँको के छ त भन्दाखेरि नागरिकताको विधेयकको विषय केवल यिनलाई मात्र लाग्ने हो कि अरूलाई पनि लाग्छ कि या यिनलाई नेपाली नागरिकै होइन भन्न खोजेको हो के हो त नि? यो त प्रश्न पार्न पर्यो नि त जनतालाई। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ सोचेभन्दा सिट धेरै स्वतन्त्र पार्टीले लिएर आयो। अब यसले चाहिँ भ्रष्टाचारको विरोध गर्छ, हामीहरूको पनि खैरो खन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ यसलाई चाहिँ बिगार्नुपर्छ, भत्काउनुपर्छ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको चाहिँ जुन एउटा चाहिँ नागरिकताको विषयलाई लिएर चाहिँ जुन विवादमा चाहिँ लिएर आइरहेका छन्। तर यो विवाद यदि वास्तवमा भन्यो भने विवाद राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको होइन, त्यो वास्तवमा प्रतिपक्षका दलका नेताहरूले चाहेका हुन्। त्यो विवाद यिनले चाहेको होइन, यो पार्टीले चाहेको होइन, ती नेताहरूले चाहे कि यो विषय निकालियो भने त जनताको सामान्य कसरी हुन्छ, अलिकति भ्रम फैलाएर फेरि पनि निर्वाचन गराउन सकिन्छ अनि फेरि पनि निर्वाचनमा गइसकेपछि हाम्रो जित हुन्छ भन्ने भावनाले उहाँहरू आउनु भएको छ। तर यो ठुलो चाहिँ भुल हुनेछ उहाँहरूको। यदि कथम कदाचित निर्वाचन फेरि पनि भइहाल्यो भने यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चाहिँ जुन एउटा चाहिँ संसदमा चाहिँ उम्मेदवार दिए सँगसँगै जुन उत्साहका साथ जनताले यहाँबाट उहाँलाई जिताएर पठाएका थिए, अब फेरि त्यसरी जिताएर पठाएको रवि लामिछानेको चाहिँ यो तपाईँको नागरिकताको विवादको कारणले गर्दा यहाँको संसद पद बर्खास्त भयो भने फेरि पनि यहाँ चुनाव हुन्छ भन्ने खालको जुन नेताहरूले सोचिरहनु भएको छ अन्य दलका नेताहरूले, र त्यो सोच्नु भएको चाहिँ त्यो भ्रमपूर्ण हुनेछ। किनभने उनी उठ्न नपाउँदै गर्दा पनि अर्को कुनै स्वतन्त्र पार्टीको उम्मेदवारबाट घन्टी चुनाव चिन्ह लिएर उठ्यो भने पनि त्यो अहिले उहाँहरूले खाएका 5-7 हजार मत पनि तपाईँको चाहिँ उहाँहरूको आउँदैन। उहाँहरूको मत भनेको औँलामा गिन्ने हुनुहुन्छ, त्योभन्दा बढी मत उहाँहरूको हुँदैन। यसले अहिले प्रश्न देख्नु हजुर, त्यो अवस्था आयो भने सकभर त्यो अवस्था आउँदै आउँदैन, यो फल्ट छँदै छैन। कसरी हुन्छ तपाईँको चाहिँ एउटा रणनीति भनौँ, यसलाई कुटनीति भनौँ, राजनीति त सकियो। तपाईँको मङ्सिर 4 गते निर्वाचन भयो, सकिसक्यो। होइन, चुनाव अगाडिसम्म त चुनावी फन्डा हो, अनेक खालको कुराहरू ल्यायो होइन, भनौँ न त्यो खालको कुरा खोजियो भन्ने कुराहरू चाहिँ जायज पनि हुन्थ्यो। चुनावै सकिसक्यो, भनौँ न निर्वाचन आयोगले उहाँलाई चाहिँ निर्वाचित भएको पत्रै हस्तान्तरण गरिसके पछाडि यो विवाद सिर्जना गरिरहनु पर्ने जरुरी छ र भने होइन, यो विवाद सिर्जना गर्नुपर्ने आवश्यकतै छैन। तर तपाईँहरूको मैले केही कुरा मैले नबुझेको, तपाईँको चाहिँ प्रतिनिधि सभा सांसदमा 2-4 फेर सबै जितेर गएका व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग चाहिँ तपाईँको चाहिँ अहिले उम्मेदवारमा चाहिँ क्यान्डिडेट हुनुभएका उम्मेदवारहरू भनिसकेपछि तपाईँको पटक पटक उहाँहरूले यति कुरा नि बुझ्नु हुँदो रहेनछ, यति कुरो नि बुझ्नु भएको रहेनछ। मलाई लाज लागेको छ उहाँहरूलाई सांसद भन्न पनि। कस्ता व्यक्तिलाई हामीले सांसद बनाएर पठाएछौँ जसले चाहिँ एउटा चाहिँ निर्वाचनका कुराहरू पद्धतिहरू विधिहरूलाई जान्न सकेन, जानेको रहेनछ, तपाईँको संविधानमा के लेखेको छ भनेको त्यो कुरा बुझ्न सकेका रहेनछ। त्यस्ता व्यक्तिलाई हामीले सांसद जिताएर पठाएछौँ। कस्ता व्यक्तिलाई जिताएर पठाएछौँ भन्ने कुरा म अहिले आफैलाई महसुस गरिरहेको हुन्छु। किन भन्दा तपाईँको चाहिँ त्यही नागरिकता विवादको जुन विषय अहिले आइरहेको छ, त्यही नागरिकताले चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टी दल दर्ता गर्ने बेलामा पनि त्यही नागरिकताबाटै हुने, त्यसपछि गएर तपाईँको उम्मेदवार दिने बेलामा पनि निर्वाचन आयोगमा गएर उम्मेदवार दिँदाखेरि पनि तपाईँको चाहिँ यही नागरिकताले चाहिँ हुने। अनि त्यसपछि गएर निर्वाचित भइसकेपछि त्यो निर्वाचित भइसकेपछि भन्दा अगाडि पनि त्यही नागरिकताले चाहिँ मतदाता नामावलीमा चाहिँ नाम निकालेर भोटर कार्ड लिएर गएर भोट हाल्न पाउने। अनि त्यसपछि गएर चाहिँ अब त्यो निर्वाचन भएर जितिसकेपछि अनि त्यसपछि चाहिँ फेरि आएर चाहिँ यो अवैधानिक ढङ्गले बनेको नागरिकता हो चाहिँ यसलाई चाहिँ यो संविधान सम्मत छैन, संविधान विपरीत छ, अर्काको देशको चाहिँ नागरिक बनिसकेपछि यहाँ आएर नागरिकलाई फेरि पुनः निवेदन दिनुपर्छ भन्ने खालका जुन कुराहरू बाहिर लिएर छ एकदम यो भ्रमपूर्ण हो, यसमा सत्य छैन। कसैलाई पनि म हतोत्साहित र निराशा नहुनको लागि पनि म अनुरोध गर्दछु। सत्य के हो भने तपाईँको चाहिँ वास्तविक कुरा गर्ने हो भने निर्वाचन आयोगले यदि हो उनी गलतै रहेछन् भने तपाईँको त्यो उम्मेदवार दर्ता गराउँदाखेरि के हेरेको थियो, किन त्यति बेला चाहिँ जवाबदेहिता भएन निर्वाचन आयोग? तपाईँको अड्डा अदालत मुद्दा मामिला तपाईँको भएको व्यक्तिहरूलाई अथवा कानुनी सजाय भएको जेल भोगेको व्यक्तिलाई तपाईँको चाहिँ उम्मेदवार दर्ता गराउन पाउँदैन, दिन पाउँदैन भन्ने चाहिँ तपाईँको हाम्रो नेपालको संविधानमा पनि छ। र त्यति मात्रै नभइकन तपाईँको चाहिँ निर्वाचन आयोगको चाहिँ त्यो तलतिर चाहिँ तपाईँको चाहिँ जहाँ हामीले मनोनयन गर्ने हुन्छ उम्मेदवार दिने पत्रमा त्यसमा लेखिएको हुन्छ भनिसकेपछि त्यो कुरा सबै कुरा जान्दै लेख्दै हुँदै पनि निर्वाचन आयोगले त्यतिखेर तपाईँ चाहिँ अवैधानिक हुनुहुन्छ, संविधानसम्म तपाईँ हुनुहुँदो रहेनछ भन्ने कुरा चाहिँ तपाईँको निर्वाचन आयोगले उनलाई त्यतिखेर भन्न किन सकेन? जति बेला तपाईँको निर्वाचन आयोगमा उनी उम्मेदवारी दर्ता गराउन गएका थिए त्यतिखेर निर्वाचन आयोग के हेरेर बसेका थियो? त्यस कारणले गर्दा यो भ्रमपूर्ण आधार मान्ने भन्छ उहाँहरूले के भन्नुभयो भन्दा यो सबै कुरा त हामीलाई कहाँ थाहा हुन्छ र आफू व्यक्ति सही गलत छ भने आफूलाई थाहा हुन्छ नि भन्ने खालको तर्क राख्नुभयो। त्यो तर्कमा तुक छ होइन, त्यो तर्कमा कुनै पनि तुक छैन। उहाँहरूले कसरी हुन्छ आफू पनि बस्ने बाटो उम्किने बाटो सोच्नु भएको हो। अब यो कुरा बाहिर आउनु हुन्थेन, आइसकेपछि आफू बस्ने कसरी त भने एउटा बस्ने बाटो उहाँहरूले रोज्नु भएको हो। यस कुरामा चाहिँ कुनै पनि तुक छैन, किनभने तपाईँको निर्वाचन आयोगले त प्रमाणपत्र दिइसकेको छ संसद निर्वाचित भइसकेको र यो विषयमा कुनै पनि छानबिन हुन सक्दैन भनिसकेको छ। अर्को कुरा संविधानकै कुरा गर्ने हो भने तपाईँको चाहिँ निर्वाचन आयोगले चाहिँ प्रमाणपत्र दिइसकेपछि त्यो विषयमा कुनै पनि छानबिन हुन सक्दैन भन्ने कुरा त त्यही प्रमाणपत्रमा पनि लेखिएको हुन्छ भनिसकेपछि अब निर्वाचन आयोगले चाहिँ अब उजुरी परिसकेपछि मात्र हामीले छानबिन गर्नुपर्छ, हाम्रो त्यस्तो चाहिँ नियम छ, कानुन छ भन्नुहुन्छ भने कानुन उहाँहरूले मात्र पढ्नु भएको छ कि हामीले बुझाएको छैन, आम जनताले बुझाएको छैन, नेपालीले बुझाएको छैन कानुन भने त यो त सारा जनताले बुझेका छन् कानुन, त्यो निर्वाचन आयोगले मात्र बुझेको छन् भन्नु छैन नि त, कानुन त सबैले बुझेका छन्। त्यस कारणले गर्दा यो कसरी हुन्छ जनतामा भ्रम फैलाउने र चाहिँ बिगार्ने भत्काउने, फेरि निर्वाचनमा गइयो भने फेरि हामी जितेर आउन सकिन्छ कि? अहिले त 33-34 हजार मतले जित्या हो नि त यहाँबाट, त्यो 33-34 हजारको जितले चाहिँ यिनीहरूले सहन सकेनन्। त्यो सहन नसकेपछि अब के लिएर चाहिँ जनतामा जाने त? यिनीहरूलाई बिगार्न पर्यो। अब कसरी हुन्छ यिनीलाई पछि पार्ने त भन्ने उद्देश्यका साथ तपाईँको चाहिँ अब विपक्षी दलका प्रतिपक्षी दलका नेताहरू चाहिँ लागेर चाहिँ यो भ्रम फैलाइरहेका छन्, अरू केही पनि होइन। यो भ्रम हो, एकदम भ्रमपूर्ण समाचार हो यो। तर अब अहिले पछिल्लो समय धेरै कुराहरू यति बेला सुन्नमा आउँछ, जुन कुराहरू चाहिँ यहाँले पनि सुन्नु भएको छ। यतिखेर त उहाँ त एजेन्टको रूपमा पनि भन्न थालिसकेका छन्, उहाँ त अमेरिकी एजेन्ट हो पनि भनेका छन्। के हो त उहाँ साँच्चीकै अमेरिकी एजेन्ट हो अथवा बनाइएको हो, मान्छेले भनेको आरोप मात्रै हो? होइन, के हो यो? कोही व्यक्ति अमेरिकाको लागि गएर बसोबास गर्छ भने तपाईँको चाहिँ उसलाई आफू खुसी मन लाग्यो उहाँ बस्यो, बस्न मन लागेन त्यहाँको सारा नागरिकता र तपाईँको पासपोर्टहरू त्यागेर आफ्नो देशमा आएर बस्छु भन्दाखेरि के त्यो एजेन्ट हुन्छ र? कोही पनि मनुष्य जान सक्छ भने तपाईँ सक्छ विदेशहरूमा त, अमेरिका मात्र नभइकन क्यानाडा, अमेरिका, जापान, अस्ट्रेलिया जहाँ जो पनि जान सक्ने भयो। आफूलाई बस्नु जेलसम्म बस्छ, बस्दैन भने तपाईँको एउटा भनौँ न अमेरिकामा रहेर तपाईँको चाहिँ एउटा चाहिँ 84 व्यञ्जन खाएर जे खाउँ त्यही लाउँ सुख सहेलको जिन्दगी बिताइरहेको मान्छे देशको लागि के गरौँ भनेर न तपाईँको आएको हो। तपाईँको चाहिँ अब त्यो कसैले चाहिँ अमेरिकाबाट सबै कुरा त्यागेर आउँदैमा उहाँबाट किन आयो अमेरिका जतिमा भएको मान्छे, यसलाई कसैले त त्यहाँ एजेन्टको रूपमा प्रयोग गर्यो। कहाँसम्म भन्यो भने तपाईँको अमेरिकाको एउटा पार्टीको नाम पनि तपाईँको चाहिँ पार्टीको चाहिँ चुनाव चिन्ह घन्टी रहेछ, त्यही अमेरिकाको चाहिँ पार्टीलाई देखेर त्यसैको घन्टी चुनाव चिन्ह लिएर तपाईँको चाहिँ नेपालमा पनि आएर चाहिँ यहाँ चाहिँ उठ्ने काम गरे। यिनी विदेशी एजेन्ट भएर आएका हुन्, यिनी नेपालबाट जन्मेको पार्टी होइन। जसै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई भारतबाट जन्मेको पार्टी भनेर चिनिन्छ अहिले पनि भनेपछि, त्यस्तै चाहिँ यो पनि पार्टी चाहिँ अमेरिकाबाट जन्मेको भनेर चाहिँ त्यसरी भ्रम फैलाउन खोजेका हुन्। यसमा कति पनि सत्य छैन, उनी एजेन्ट पनि होइन,
उनी आफ्नो बलबुताले चाहिँ नेपालमा आएर पत्रकारिता क्षेत्रमा लागे। पत्रकारिता क्षेत्रलाई चाहिँ अँगाल्दै गर्दाखेरि उनलाई एउटा पत्रकार पुनासैनी लगायत कयौँ चाहिँ तपाईँको चाहिँ काण्डहरू लाग्ने काम गर्यो। लागिसकेपछि त्यसमा विशेष काण्ड भनेको चितवनमा शालिग्राम पत्रकार पुनासैनीको विषयमा चाहिँ उनलाई चाहिँ तपाईँको प्रहरीले हिरासतमा लिएर तपाईँको 23 दिनसम्म तपाईँको थुनामा पनि राख्यो। त्यतिखेर पनि हामीले हेरेका छौँ जनता सडकमा उत्रेका छन्, न्यायका लागि उत्रेका छन्। ए बाबा उनले गल्ती गरेका रहेछन् भने थिए भने त्यत्रा जनता सडकमा उत्रिन्थे। तपाईँको उनको न्यायका लागि सबै उत्रिराखेका छन्। किन भन्दा ऊ गलत छैन भन्ने कुरा सम्पूर्ण जनतालाई थाहा थियो। त्यस कारणले गर्दा नै अहिले पनि उनीहरू उत्रिराखेका छन्। र यो अहिले नागरिकताको विषयलाई चाहिँ तपाईँको चाहिँ यदि कुरा यो सत्य साबित भयो भने पुनः यो हुने चाहिँ चान्स मैले देखेकै छैन। किनभने निर्वाचन आयोगले तपाईँको दलको प्रमाण के अरे निर्वाचित सांसदको प्रमाणपत्र दिइसकेका छ। यो विषयमा कुनै छानबिन हुँदैन भनिसकेका छ। यदि यो कुरा चाहिँ यहाँबाट सांसद पद बदर भयो भने, खारेज भयो भने तपाईँको चाहिँ जति पत्रकार पुनासैनीको चाहिँ हत्या प्रकरणमा चाहिँ तपाईँको चाहिँ जनता उर्लेका थिए चितवनमा, त्यसको 10 गुणा देशैभरिबाट प्रत्येक जिल्लामा तपाईँको 77 जिल्लाबाट त्यति त्योभन्दा 10 गुणा बढी मान्छेहरू चाहिँ आउँछ। किन उनको न्यायको लागि उत्रिन्छन् नि। उनी यदि गलतै रहेछ भने हिजो निर्वाचन आयोगले के हेरेको थियो? अब त्यहाँ कानुनमाथि पनि प्रश्न उठ्ने कुरा भयो होइन। यो भन्दै गर्दा कानुन उनले मान्नु पर्दैन भने कानुनी राज्यमा रहिसकेपछि प्रधानमन्त्री भए पनि जोसुकै भए पनि कानुनी राज्यको पालना गर्नुपर्छ। कानुनभित्र सबै रहनुपर्छ। यदि कानुनको चाहिँ पालना गर्दैन भने परिवर्तनको पक्षमा अब हामी परिवर्तन चाहन्छौँ भन्ने, अनि त्यसपछि गएर कानुनभन्दा म माथि छु भनेर यसरी नै हिँड्न थाल्नुभयो भने के उहाँलाई चाहिँ कानुन लाग्दैन? त्यसको विरोध हामी पनि गर्छौँ नि, प्रतिकार गर्छौँ हामी पनि। तर त्यो होइन। तपाईँको वास्तवमा भन्दाखेरि यो कानुनी राज्यमा उनलाई पनि कानुन लाग्नुपर्छ। तर कानुन लाग्नु पर्थ्यो भन्दै गर्दा सबै निकायले, सम्बन्धित निकायहरूले समयमै पनि त्यो सबै कुराको ख्याल गर्नु पर्थ्यो। तपाईँको उम्मेदवारी दिने बेलामा के हेरेर बसेको थियो निर्वाचन आयोग? उमाथि प्रश्न उठ्दैन। रवि लामिछानेको नागरिकता चाहिँ तपाईँको चाहिँ फल्ट भयो। यो चाहिँ तपाईँको चाहिँ अवैधानिक ढङ्गले चाहिँ उनले नागरिकता चाहिँ तपाईँको चाहिँ लिएर आएर दिइसकेपछि उम्मेदवारी दर्ता भयो भन्ने खालको जुन कुराहरू आइरहेको छ। रवि लामिछानेलाई चाहिँ अवैधानिक भन्ने व्यक्ति भन्ने चाहिँ आयोगले आफ्नो गल्ती चाहिँ आफैले किन देख्न सक्दैन? तपाईँको आयोगमा लगेर त दिएको त आयोगमा दिएको त त्यही नागरिकता हो। अनि त्यही नागरिकताको आधारमा उम्मेदवार चाहिँ दर्ता गर्न दिने। अनि त्यसपछि गएर पछि आएर निर्वाचन सम्पन्न भइसकेपछि, चुनावको मत परिणाम आइसकेपछि, निर्वाचित घोषणा भइसकेपछि अनि त्यसपछि आएर तपाईँको चाहिँ यो बखेडा निकाल्न पाइन्छ? के नेपाली जनता लाटा छन्? देखेका छैनन्, बुझेका छैनन्? होइन, चितवनको जनताको मत कसरी खेर जान्छ तपाईँ हेर्दै गर्नुहोस् न। इनकेस यो अवस्था आइहाल्यो भने तपाईँको चितवनमा त आगो बल्छ। हेर्नुहोस्, यति मात्रै होइन 77 जिल्लाबाट चाहिँ तपाईँको चाहिँ जनताहरू उत्रेर निर्वाचन आयोगको जुन केन्द्रीय निर्वाचन आयोग छ त्यो कार्यालय चाहिँ तपाईँको जनताहरू गएर घेर्छन्। यहाँ देशैभरि आगो बालेर कसलाई के फाइदा छ र यहाँ भनेको छ र भने एउटा व्यक्तिको लागि यत्रो गर्नु पनि जरुरी छ भने यस्तो परिवर्तन चाहँदाखेरि तपाईँको 62-63 को जनआन्दोलनमा पनि के भएको थियो भन्दा 10-20 हजारजना मान्छे नमरिकन तपाईँ गणतन्त्र ल्याउँदाखेरि पनि 10-20 हजारजना मान्छे मरेरै गणतन्त्र आएको, राज संस्था फेलेका हुन् यिनीहरूले। त्यस कारणले गर्दा त्यसै रूप नै तपाईँको चाहिँ एउटा परिवर्तनको पक्षमा लगेर समाजलाई परिवर्तन लिएर आउँछु, देशलाई ठिक ट्र्याकमा चलाउँछु, सही बाटोमा लान्छु। जति पनि आए जनतालाई ठग्ने नै आए, खाने नै आए, चोर भ्रष्टहरू नै आए। तपाईँको बालुवाटार काण्ड हेर्नुहोस्, एमसिसी अस्ति भर्खर पास भइरहेको छ। एउटा नेताले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ। सदनभित्र एमसिसी पास गर्नुपर्छ भन्छ, सदनमा आएर होइन हामीले भनेकै छैन भने जनतालाई चाहिँ आफ्नो दलका कार्यकर्तालाई उठाएर फेरि ढुङ्गा मुढा गराउन लाउँछ। यस्तो देशको रणनीति देखेर वाक्क दिक्क भएर यिनी पत्रकारिता लाइन छोडेर यिनलाई चाहिँ उसले पटक पटक बारम्बार भनिरहेका छन्। मलाई मिडियामा हुँदाखेरि नै मेरो जीवन आनन्द थियो मलाई, तर मिडियामा रहेर चाहिँ मैले देशको चाहिँ प्रगति गर्न नसक्ने भएँ, देश विकासका लागि म लाग्न नसक्ने भएँ, जसको कारणले गर्दा अब कानुन बनाउने ठाउँमै जान्छु भनेर चाहिँ पत्रकारिता छोडेर चाहिँ म चाहिँ तपाईँको चाहिँ अहिले यसरी आएर संसदको उम्मेदवार बनेको छु भनेर त उनले पटक पटक इन्टरभ्यूमा भनिराखेका छन्। विकास गर्छु भनेर हिँडेको एउटा युवालाई रोक्न खोजेका हाम्रो देशमा अवश्य यिनीहरूले रोक्नै खोजेका हुन्। होइन भने के हो त यो तपाईँको निर्वाचन होइन, देश विकास हुँदाखेरि सबैलाई फाइदा त हुने हो। तर त्यो कुरा त ए बाबा यिनले आएर चाहिँ तपाईँको निर्वाचित भएपछि देश त विकास गर्छन् भन्ने कुरा सबैलाई थाहा छ, आम जनतालाई पनि विश्वास छ। तर यिनले देश विकास चाहिँ गर्दै गर्दा उनको घरका चाहिँ सबैले खान पाउँदैनन् नि त, जसरी अहिले खाइराखेका छन्। परिवारहरू अस्ट्रेलिया अमेरिका लगेर पठाएका छन्, पढाइराखेका छन्। अब यिनका त्यो सबै त खुसी नै हो नि यस्तो व्यक्ति आइसकेपछि। त्यस कारणले गर्दा यिनीहरू डराएका हुन्। यिनीहरूको परिवार हेर्नुहोस् त, सबै अस्ट्रेलिया अमेरिका। तपाईँको चाहिँ सरकारी स्कुल कसैले कसैको बच्चाहरू पढाएको अवस्था छैन। यो के हो त? नडराएको भयो के हो? होइन, जतिसुकै युग फटाए पनि, जतिसुकै चाहिँ तपाईँको भोटो फटाएर आए तापनि तपाईँको हेर्नसँगै नडराएको भयो। के गरे त यिनीहरूले? यो डराएको देखिराखेको छ त। होइन भने तपाईँको निर्वाचित भइसकेपछि हुनुभन्दा पहिला यो कुरा बाहिर नआउने,
निर्वाचन प्रक्रिया फेरि त्यही निर्वाचन आयोगमा सम्पूर्ण विवरण बुझाएर आइसकेपछि अनि त्यसपछि गएर आएर तपाईँको चाहिँ गएर अहिले निर्वाचनको मत परिणाम आइसकेपछि अनि फेरि यो बखेडा निकालेर होइन यो पक्राउ पूर्जीको कुरा त यस्तो हेर्नुहोस् पक्राउ पूर्जीको कुरा हिजो पनि उहाँलाई चाहिँ तपाईँको काठमाडौँबाट समातेर चितवन लिएर आएको हो चितवनका जनताले बचाएकै नै हो यो पटक पनि तपाईँको चाहिँ त्यो पक्राउ पूर्जी गर्दाखेरि जतिजना जनता थिए त्योभन्दा 10 गुणा जनता उनेर उनको साथमा चाहिँ उनको पक्षमा लागेर हिँड्छन् यस कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने ती जसले पनि यो प्रोपोगन्डा रचिराखेको छ त्यस कारणले गर्दा यो उनीहरूलाई नै यसले हानि गर्छ यो कस्तो भने तपाईँको एउटा नेपालीमा के भनाइ छ भने उखान छ लहरो तान्न पहरो गज्रिन्छ भन्ने छ त्यस कारणले गर्दा यो लहरो तान्न खोज्यो भने पहरो बज्रिन्छ यहाँनिर त्यस कारणले गर्दा यहाँ कयौँ नेताका चाहिँ परिवारहरूको चाहिँ अब नागरिकताको विषय छानबिन हुन्छ त्यत्तिकै जनता चुप लाएर बस्छ आज रवि लामछानेले ठिक छ कानुन उनले नि पालना गर्नुपर्छ हामी पनि भन्छौँ त्यो कुरा तर त्यो भन्दै गर्दा रवि लामछानेको छानबिन हुँदै गर्दा उपेन्द्र यादवको के हुन्छ महन्त ठाकुरको के हुन्छ तपाईँको यता सरिता गिरीको के हुन्छ तपाईँको यतापट्टि सुजाता कोइरालाको के हुन्छ के यिनीहरूले कहाँबाट नागरिकता लिइराखेका छन् एउटा देशको मात्र नागरिकता छ यिनीहरूसँग यिनीहरूको छानबिन गर्नु पर्दैन कयौँ यस्ता नेताहरू छन् जसको तपाईँको 2 देशको नागरिक भएर अहिले पनि खुलेआम तपाईँको चुनाव लडेर चाहिँ संसद भवनमा गएर नेपाली भाषाधरि बोल्न आउँदैन तपाईँको चाहिँ विदेशी भाषामा चाहिँ गजिरहेका हुन्छन् कि यही हो हाम्रो स्वाधीनता यही हो हाम्रो स्वाभिमानता त्यस कारण रवि लामछानेलाई फसाउँछु भन्ने जसले एउटा षड्यन्त्र रचेको छ त्यो दुर्भाग्यपूर्ण साबित हुनेछ तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले विभिन्न समयमा पनि यो तपाईँहरूको यो मिडिया मार्फत मैले दिइराखेको छु इन्टरभ्यूहरू यो पनि तपाईँले के याद गरेर राख्नुहोस् भन्दाखेरि जसले रविजीलाई चाहिँ फसाउनको लागि यो प्रोपोगन्डा रचेको छ यो प्रोपोगन्डा नै हो यो तपाईँको वास्तवमा भन्ने हो भने त्यो प्रोपोगन्डा पूर्ण चाहिँ हुँदैन रचेका हुन् फसाउनको लागि तर यिनीहरूले सक्दैनन् जनता जब सडकमा उर्लिन्छ नि अनि के रहेछ भन्ने कुरा त 34,000 मतले पनि मतान्तरले पनि देखाइसकेको छ अब यिनीहरूलाई त्यो विश्वास लागेन अब जनता अब कागजमा लगेर छाप लागेको 34,000 मतको त्यो अन्तर देखेनन् यिनीहरूले अब जब सडकमा चाहिँ यो केसले जनता सडकमा उत्रिन्छ अनि त्यहाँ सङ्ख्या देख्छ हो जनताको चाहिँ जनताले अवश्य पनि यिनीहरूले जनताको चाहिँ जनमत जुन जनताले जितेर पठाए विश्वासका साथ जिताएर पठाए त्यो जनताको अभिमतको पनि यिनीहरूले चाहिँ कसरी हुन्छ त यिनीहरूले षड्यन्त्रपूर्वक लाद्ने काम गरिरहेका छन् यिनीहरूले चाहिँ यहाँबाट कस्तो हुन्छ बिगार्ने भत्काउने काम गरिरहेका छन् जनताले आफूले दिएको विश्वास त्यो कसैले पनि जनताले आफ्नो विश्वास कसैलाई दिन पाउँदैन व्यक्तिगत स्वतन्त्रता छ त रविजीलाई दिएर पठाए त त्यो जनमत पनि तपाईँ चाहिँ उहाँहरूले चाहिँ कसरी हुन्छ आफूले पाएनन् नपाइसकेपछि कसरी भत्काउने त कसरी बिगार्ने त होइन अब यहाँ त उनीहरूले चाहिँ आफूलाई सोचे तर हुन त होइन यो कदम जनता जनार्दन हो तपाईँको नेताभन्दा जनता ठुलो हो तर उहाँहरूले चाहिँ हामी नै ठुलो हो भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नु भएर त यो परिस्थिति सिर्जना भयो तपाईँको निर्वाचन परिणाम आइसकेपछि सहस्र स्वीकार गरेर बस्न सकेको भए आज यो केसहरू आउने नै होइन तपाईँको यो चाहिँ कसरी बाहिर आयो कुरा भन्दाखेरि निर्वाचन परिणाम आयो परिणामलाई स्वीकार्न नसक्दाखेरि तपाईँको हताश मानसिकताको उपज भएको कारणले गर्दा यो कुरा बाहिर आएको हो निर्वाचनको परिणाम तपाईँको चाहिँ स्वीकार्न सकेको भए यो परिस्थिति आउँथेन यहाँ तपाईँको यहीँका प्रतिद्वन्द्वीहरूले चाहिँ स्वीकार्न सकेनन् अनि त्यसपछि गएर नागरिकताहरू अब एक दिन चाहिँ कस्तो भने यो धरतीमा किन पनि जन्मिएर छन् भन्ने कुराको पनि उहाँसँग त्यो पनि खोजबिन हुनसक्छ उहाँसँग माग्न सक्छ तपाईँको हो त्यो उहाँले बुझेर नै भन्नुभएको यहाँलाई किन भन्दाखेरि विगतमा उहाँसँग भएका कमी जति पनि कुराहरू चाहिँ दोहोरिएको छ जति पनि कुराहरूमा समातिएर आइरहेका छन् भनेपछि यो केसलाई हेर्दै गर्दाखेरि तपाईँको विगतको अनुभवलाई हेरेर नै सबै कुरा सिक्ने हो उहाँहरूको विगतको भोगाइ पनि जानेरै उहाँले चाहिँ मलाई यो धरतीमा किन तैँले जन्म लिइस् भनेर पनि कुनै दिन सोधिन्छन् भन्ने कुरा उहाँले गरिरहनु भएको छ भनेपछि यो अवस्था आउँछ यिनीहरू यो गर्छन् भनेर बुझेर नै उहाँले त्यो कुरा भन्नुभएको हो जस्तै मस्जिद 4 को चाहिँ जुन निर्वाचनको बेलामा एउटा होम आयो नि चितवन क्षेत्र नम्बर 3 मा चाहिँ प्रचण्डको चाहिँ एउटा वर्ण क्षेत्र पर्ने उहाँ चाहिँ लड्ने भएपछि चाहिँ प्रचण्ड चाहिँ गोर्खा गए त्यस पछाडि चाहिँ त्यो रिस शान्तको लागि यो पनि गरिराखे हो भन्ने कुरा पनि सुन्नमा आउँछ हो के लाग्छ तपाईँलाई यस्तै हुन सक्छ त्यो राजनीतिक रूपमा आउनु नै उनको लागि दुर्भाग्य हो त्यसो भए हैन चितवन आउनु लागि नेपाली चितवनवासी जनताको लागि त सौभाग्य हो उनको लागि दुर्भाग्य कथम कदाचित पनि हुने दुर्भाग्य किन हुन्छ दुर्भाग्य हुने भए हैन अब हेर्नुस् हरेक काममा हामीले गर्दैछन् अझ जस्तै रामनगरको खानेपानी योजना कुरा गरौँ हैन उहाँले त चाहिँ जनसंविधानको पनि चाहिँ उहाँ त्यो बाटोमा लागिरहनु भएको छ त्यहाँका स्थानीयहरू उत्साहित भएर चाहिँ काम गरिरहनु भएको छ र अहिले पनि त्यो खानेपानी योजनाको जुन भनौँ न संविधान गरिरहनु भएका नागरिकहरूलाई पनि रोकियो वन फाड्न पाइँदैन भनेर मन्त्रालयबाट रोकाइ आयो के भन्नुहुन्छ त त्यसो भए त यस्तो मन्त्रालयहरूले रोक्दैमा अब रोकिन्छ सधैँ भन्नु छैन हेर्नुहोस् बुझ्नुभयो नि जनता उर्लेर जनताले स्वयं श्रमदान गर्न लागेको छ के रवि आएर आफ्नो घरको लागि चाहिँ तपाईँको चाहिँ रोक लगाएर काटेर राख्या हो र
वन मन्त्रालय समन्वय गरेर तपाईँको चाहिँ वनमा लगेर काठ काटेर राख्ने अनि त्यसपछि गएर वनले बेच्छ त्यसलाई अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँका जनताहरू सबै उनीहरू पानी खान नपाएको कस्तो हाहाकार छ त्यो ठाउँमा तपाईँ हामीले गएर हेरिराखेको ठाउँ हो हामी पनि त्यहाँ श्रमदानका निमित्त सधैँ जान नसके पनि हामी 1-2 दिन गएका थियौँ हामीले हेरिराखेका छौँ त्यहाँको जनताले पानी खान नपाउँदाखेरि रविजी गएर म जसरी पनि पानी ल्याउँछु भनेर एउटा आश्वासन त दिनुभयो त तपाईँको प्रतिनिधि सभा सांसद निर्वाचित भइसकेपछि तपाईँको शपथ नखाँदै उहाँले कामहरू सुरु गरिसक्नु भएको छ उजुरी पेटिकाहरू राख्ने गुनासो पेटिकाहरू सबैका गुनासाहरू के छन् त्यो सुन्नेदेखि कि उनको क्रियाकलाप हिँडाइ डुलाइले गर्दा पनि मान्छेहरूले बुझेका छन् नि विगतका नेताहरूले जितेर गएका भन्दा फरक ढङ्गबाट आएका छन् भन्ने कुरा त आम जनताले बच्चाले 5 वर्षको भन्दा माथिको बच्चा सबैले बुझेको छ तपाईँको चाहिँ भनिसकेपछि त्यही ठाउँमा पनि भरतपुर महानगरपालिकाको चाहिँ तपाईँको मेयर रेणु दाहालले पनि तपाईँको चाहिँ हामीले गरेको काम हो गर्दै थियौँ तर उहाँहरूले भनिसक्नुभयो त्यही मैले त्यही तपाईँको यो लोकप्रिय मिडिया मार्फत म त्यही कुरा जानकारी गराउन चाहन्छु के भन्दाखेरि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले पनि तपाईँको चाहिँ हामीले काम सुरु गरेका थियौँ जस लिनका निमित्त त्यहाँ रविजीले गएर यसो 2-4 वटा रुख फानेर चाहिँ यसो झ्याङहरू हटाउने काम गर्नुभयो त्यो काम सबै हामीले गरे हो भन्ने कुरा गरिरहनु भएको छ यदि त्यो वास्तविक त्यहाँका जनतालाई गएर सोधौँ न बुझौँ न के रहेछ हामी त गएका छौँ फिल्डमा खटेका छौँ त्यहाँका जनता स्वयं श्रमदान गर्न गएको छ एउटा तपाईँको चाउचाउ पाए चाउचाउ नभए भुकभुकै तपाईँको पानी खाएर तपाईँको चाहिँ आज त्यो श्रमदान गरेर पानी निकालिसकेको अवस्था छ अहिले पानी निकालेर जुन पानीको मुहान भेटियो मुहान भेटिसकेपछि त्यसमा पाइप लाउन लाग्दाखेरि तपाईँको चाहिँ वन मन्त्रालयले चाहिँ कसैले पनि केही काम नगरेर वन मन्त्रालयले पनि हस्तक्षेप गरेको छ यो राजनीतिक प्रोपोगन्डा हो यो सधैँ यस्तो हुँदैन तपाईँको जब यो सदनमा चाहिँ गएर शपथ खाएर गज्रिन्छ नि त्यसपछि यो सबै कुरा चाहिँ तपाईँको ठाउँमा आउँछ यस्तो हो यस्तो हो यो देशमा व्यक्तिलाई कानुन यदि साधारण जनतालाई कानुन लाग्छ भने त्यो कानुनमा तपाईँको कानुनमा आयोगमा निर्वाचन आयोगमा कानुन बनाउने ठाउँमा भएका ती कर्मचारीहरूलाई कानुन लाग्छ लाग्दैन तिनीहरू यो देशको मान्छे होइन यदि कानुन लाग्छ भने तिनीहरूलाई पनि लाग्नु पर्यो तिनीहरूको पनि पद सहित हुनु पर्यो यस्तो तपाईँको निर्वाचन आयोगमा तपाईँको दल दर्ता गर्दाखेरिदेखि लिएर तपाईँको चाहिँ गएर उम्मेदवार दर्ता गर्दादेखि लिएर मत हाल्न जाँदासम्म त्यही नागरिकता लिएर जाँदाखेरि सबै कुरा विधि पद्धति अनुसार हुने जब निर्वाचनको परिणाम आइसकेपछि अनि त्यसपछि गएर त्यो अवैधानिक भयो भनेर चाहिँ त्यसरी चाहिँ यो वैधानिक भएन भन्ने किसिमले चाहिँ निर्वाचन आयोगले जुन कुरा अहिले गरिराखेको छ जुन एउटा चाहिँ जितेर गएको सांसदको पदको खारेजीको माग उठिराखेको छ पक्राउ पुर्जीको कुराहरू उठिराखेका छन् उहाँलाई लिएर गएर जेलमा राख्ने कुरा वर्ष दिनदेखि तपाईँको चाहिँ 2 वर्ष 5 वर्षसम्म जेल सजाय हुने र 25,000 जरिवानाको जुन कुराहरू आइराखेको छ यो भ्रमपूर्ण समाचार हो यसमा कुनै सत्यता छैन यदि रविलाई कानुन लाग्छ भने मैले अघि नै भनिहालेँ रविजीलाई यदि कानुन लाग्छ भने ती कानुनका निकायमा बसेका आयोगमा बसेका ती व्यक्तिहरूलाई पनि कानुन लाग्नुपर्छ र यो देशमा सुजाता कोइराला तपाईँको महन्त ठाकुर उपेन्द्र यादव त्यसपछि गएर सरिता गिरी कयौँ यस्ता नेताहरूका नाम छन् तपाईँको कतिको नाम भनिदिउँ म तपाईँलाई यी सबै नेताहरूको चाहिँ तपाईँको चाहिँ नागरिकताको विषयमा छानबिन होस् त यिनी सबै 2-2 वटा नेता देशका नागरिक बनेर यिनीहरू यहाँ बसिराखेका छन् तपाईँको चाहिँ अब यहीँ टाढै नजाउँ चितवन जिल्लाबाटै तपाईँको निर्वाचित भएका मेयर पदका उम्मेदवार रेणु दाहालकै खोजौँ न उनको पुस्तागत रूपमा हेर्दै आउँ त कहाँ रहेछ नागरिकता के रहेछ भन्ने कुरा त यही प्रश्न हुन्छ त यदि त्यो केस उनको चाहिँ सदर हुन्छ भने यो पनि सदर भएर जान्छ यो बदर हुँदैन अन्तिममा छौँ हामी तै पनि यदि कानुन हो कानुनमा भन्दा माथि त कोही पनि छैन होला यावत केही त्रुटिहरू हुनसक्छ जुन चाहिँ आम जनताले पनि थाहा नपाएको हुनसक्छ यदि भयो भने चाहिँ चितवन जनताले अथवा देशभरिका युवाहरू यतिखेर के गर्छन् उहाँहरूको भूमिका के हुन्छ भन्नुहोस् त यस्तो तपाईँको यो यदि यो खारेज हुने प्रक्रियामा गइहाल्यो भने तपाईँको चाहिँ हेर्नुहोस् मैले अघि पनि भने तपाईँको 77 जिल्लाबाट चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ एउटा ठुलो भयानक थाम्न नसक्ने 62-63 को जनआन्दोलन के थियो त्योभन्दा तपाईँको बढी आन्दोलन भएर जनताहरू चाहिँ निर्वाचन आयोग गर्छन् हेर्नुहोस् कि युवाहरूले गर्छन् नि हजुर कसले गर्ने यो अहिले तपाईँको 34,000 मतान्तरले कसले जितायो त्यस्ता व्यक्तिहरू गएर त्यो आन्दोलनको लिड गरेर तपाईँको अगाडि बढ्छन् किन नगर्ने अवश्य हामी चितवनबाट गएर पनि गरिन्छ तपाईँको केन्द्रीय निर्वाचन आयोगमा गएर तपाईँको चाहिँ गएर चाहिँ धर्ना गर्छिन्छ आगो बाल्ने हो कि टायर बाल्ने कसलाई के गर्न पर्ने हो हामीले त त्यहाँ गएर सडक आन्दोलन गरेर भए पनि सडकमा पनि बोल्छौँ हामी सदनमा गएर जसरी हामीले पठाएका छौँ स्वतन्त्र पार्टीका तपाईँको सांसदहरू निर्वाचित गराएर उनीहरूले सदनमा गएर बोल्छन् भने हामी सडकबाट चाहिँ बोल्छौँ र 77 जिल्लाका जनताहरू गएर चाहिँ काठमाडौँमा धर्ना कसेर बस्छन् 62-63 को जनआन्दोलन के भएको थियो त्योभन्दा बढी रूपले चाहिँ यो आन्दोलन सुरु हुन्छ यो हेक्कार होस् धेरै धेरै धन्यवाद यहाँलाई पनि मलाई 2 शब्द राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद नमस्कार